साइनो अनुसार मेरो सेवाडो सुभाष गिरान मेरो नमस्कार छ स्वागत कामते भने भदन परिवारको यो सकिए तथा रजत जयन्ती स्मारिका विमोचन कार्यक्रममा आफ्नो अमूल्य समय गरी समय खर्च गरी पाल्नु भएका र हाम्रो आमन्त्रणलाई साझै स्वीकार गरी पाल्नु भएका सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनी र भान्जा भान्जी ज्वाइँसाहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन गराउन चाहन्छु। आज 13 गते हामी 2080 सालको मुबरी लोछारको उपलक्ष्यमा स्वच्छ कार्यक्रम गर्न गइरहेका छौँ र मुब्रु लोछारकै अवसर पारी हामीले रजत जयन्ती स्मारिका विमोचन गर्न गइरहेका छौँ। हाम्रो सामाजिक तथा सांस्कृतिक सभ्यता, हाम्रो सम्पदा र प्रगतिको बारेमा विविध विषयहरू पुष्टि गरी रजत जयन्ती स्मारिका 2080लाई दाजुभाइ दिदीबहिनीहरू समक्ष पस्कन पाउँदा अत्यन्तै खुसी र गर्व महसुस गरेका छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हाम्रा परम पूज्य पुर्खहरू र अग्रजहरूको इतिहासको सामाजिक एवं सांस्कृतिक विरासत, हाम्रो कामले खुनेहरूको सम्पदा, हाम्रो सभ्यता, हाम्रो पुर्खाहरूको भोग गरेका जल जमिन परम्परा रीतिरिवाज कला साहित्य, हाम्रा पुर्खाहरूले पुज्ने गरेका देवराली थान मन्दिर, हाम्रा पुर्खाहरूका जीवनशैली, हाम्रा बाबाजे स्वदेश तथा विदेश रणभूमिहरूमा कलाकृति प्रतिभा वीरताको प्रदर्शन गरी जमाएका बहादुरी, हाम्रा पुर्खाहरूका कौरव र हाम्रा वंश वृक्ष लगायत विविध विषयवस्तुहरूको खोज अध्ययन अनुसन्धान गरी हाम्रो गौरव कथालाई अभिलेखकरण गरेका छौँ। प्रत्येक विषयवस्तुहरूलाई विविध गरी हाम्रो गरिबामय गौरवशाली ऐतिहासिक वंशावली भनेको उत्पत्ति कामचे भने वंश नामक पुस्तक पहिलो संस्करण 2073 सालमा प्रकाशन गरिसकेका छौँ। आज हामी कोने घोतानी परिवारको 25 वर्ष अर्थात् रजत जयन्ती स्मारिका मुब्रु लोछारको अवसर पारी प्रकाशन गर्न सफल भएका छौँ। पोखराको रमणीय सहरमा बसोबास गर्न थालेपछि नीति 2052 साल पौष 15 गते कामचक भन्ने परिवारको स्थापना भएको थियो। स्थापना कालदेखि रजत जयन्ती महोत्सवसम्मको यात्रामा हाम्रो परिवारले गरेको प्रगतिको बारेमा उल्लेख गरिएको छ यस स्मारिका पुस्तकमा। आर्थिक सङ्कलन, लोछार मनाउने विषयमा साधारण सभा तथा अधिवेशन, पदाधिकारीको कार्यकाल, कामचक भन्ने पुलाइन स्मृति भवन खेमाली निर्माण सम्पन्न गरेको बारेमा, स्मृति भवनभित्र फुटबल ग्राउन्ड स्मृति कक्ष, फुटबल ग्राउन्ड ग्यालेरी सम्पूर्ण विषयवस्तुहरूमा प्रष्ट रूपमा खुलाएर हामीले यस स्मारिका पुस्तकमा उल्लेख गरेका छौँ। पाखुरे डाँडा स्थित कामचक भन्ने भतानी परिवारको शब्द संस्कार क्षेत्र निर्माणको बारेमा उल्लेख गरेका छौँ। हाम्रो गाउँको भौगोलिक परिचय, चन्दादाताहरूको नामावली, मार्बल र यो स्मारिका पुस्तकमा पनि हामीले उल्लेख गरेका छौँ। दाजुभाइ दिदीबहिनीहरूको नामावली, सम्पर्क फोन नम्बर, ठेगाना र सम्पूर्ण हामीले लिपिबद्ध गरेका छौँ। अन्तमा हाम्रो कुल पुर्खाहरूको अद्वितीय धरोहरको भौतिक संरचना निर्माण गर्दाखेरि र रजत जयन्ती स्मारिका प्रकाशनमा विज्ञापन शुभकामना दिएर हौसला दिनुभएकोमा र आज मेरा प्यारो भाइ गोलमानले पिया पदार्थमा पनि सौजन्य दिनुभएको छ, यहाँहरू सबैलाई म सम्पूर्णलाई हार्दिक आभार प्रकट गर्दै धन्यवाद दिन चाहन्छु। फेरि पनि अन्तमा मेरा सम्पूर्णलाई उपस्थित सम्पूर्ण बाबामा दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक स्वागत गर्दै हाललाई म बिदाउँछु। हवस् त, धन्यवाद। धन्यवाद छ आदरणीय भाइबालाई स्वागत मन्त्रको लागि। अबको कार्यक्रम राष्ट्रिय गानको रहेको यहाँलाई जानकारी गराउन चाहन्छु र प्राविधिक साथीले राष्ट्रियको लागि तयारी गरिदिनु होला। राष्ट्रिय गानको लागि सबैजना आफ्नो आफ्नो स्थानबाट उठेर चाहिँ राष्ट्रको सम्मानको प्रति यो राष्ट्रिय गानमा सहभागी भइदिनुमा सम्पूर्ण आदरणीय उपस्थित महानुभावलाई अनुरोध गर्न चाहन्छु। Thank you.
Terima kasih.
Creative art
Kita
सहयोग भएको म यहाँलाई जानकारी गराउन चाहन्छु यो आजको यो शोकी जन रत्न जयन्ती कार्यक्रमको अध्यक्ष ज्यूबाट कान्छे मोने भतने परिवारको वर्तमान कार्य समितिलाई सम्मान गर्ने कार्यक्रम रहेको हुँदा सम्पूर्ण कार्य समितिका सदस्यज्यूहरूलाई यो मञ्चमा आमन्त्रण गर्न चाहन्छु समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट
सम्पूर्णलाई साइनो अनुसार सेवन साथै आशीर्वाद स्वीकार दिनु होला म हार्दिक तन्न साथ अनुरोध गर्न चाहन्छु यो शोकी कार्यक्रम हामी गुरुङहरुको संस्कार संस्कृति सभ्यता लाई हामीले आङ्गल्दै यो कार्यक्रम निरन्तर हरेक वर्ष हामीले आयोजना गर्दै आएका छौं र हाम्रो यो निमन्त्रणालाई स्वीकार गरेर हरेक क्षेत्रबाट टाढा टाढाबाट आउनुभएका हाम्रो नन्दुलदेखि आउनुभएका हाम्रो कामचे भोटाले परिवारका सदस्य हाम्रो दिदीबहिनीहरु दाजुभाइहरु लामो बाटो दूरी पार गरेर यहाँ आउनुभएको छ आज यहाँ हामी असाध्यै खुसी छौँ असाध्यै गर्व लागिराखेको छौँ तपाईँहरू यसरी आइरहँदा हामी हाम्रो तर्फबाट तपाईँहरूलाई सम्मान अझै कमी भएको हामीलाई महसुस भइराखेको छ र तपाईँहरूको सम्पूर्ण परिवारजन हाम्रा कामचे भोटानेहरू जहाँ जति छ सबैजनाको उत्तर उत्तर प्रगति होस् र आजको यो कार्यक्रम भव्य र सभ्य गरिदिनु भएको छ उपस्थित भएर यसलाई अत्यन्तै हाम्रो कामचे भोटाने परिवारका सम्पूर्ण दाजुभाइहरूबाट अत्यन्तै गौरवित हर्ष उल्लासका साथ सबैलाई स्वागत गर्दै मेरो यो शब्दलाई मेरो भनाइलाई यहीँ अन्त्य गर्न चाहन्छु जय बुद्ध जय कामचे भोटाने परिवार र यो हाम्रो कामचे भोटाने परिवारलाई आदरणीय दिदी गुरुबाई लक्ष्मी गुरुजीबाट आर्थिक सहयोग रु 10,000 रुपियाँ प्रदान गर्नुभएको छ उहाँलाई जोडदार तालीले सम्मान गर्नुहोला र यो शुभकामना मन्त्रीको लागि म यो स्टेजमा सुपरमेजर आदरणीय चेत बहादुर गुरुजीलाई यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु धन्यवाद छ यो डम्पुस देवी कामले भुटान परिवारको आज यो शुभ कार्यक्रम तथा स्मारक निमन्त्रण कार्यक्रमको अध्यक्षमा यहाँ सभा नाय यसै परिवारका अध्यक्ष आदरणीय जेठु र यस कार्यक्रमका प्रमुख अतिथि सुधार मेजर सुबहादुर शाह र यसै परिवारका चेलीबेटी संस्थाको अध्यक्ष दिदी मनमो आसिन सम्पूर्ण यो कामले भुटाने परिवारका अतिथिगणहरू र आज सम्मानित हुनुहुने सम्पूर्ण यो उच्च शिक्षा प्राप्त गर्नुभएका महानुभावहरू र अघि यहाँको भान्जे एउटा लामो गुरु पनि हुनुहुन्थ्यो लामो गुरु लगायत मेडिया कर्मीहरू हुनुहुन्छ भने मेडिया कर्मीजीहरू सम्पूर्णमा हामी यस धम्पुस देवी कामचे भोटाने परिवारका जुवाहरूको तर्फबाट सैनअनुसार सेवा ढोक तथा शुभ आशीर्वाद नमस्कार गर्न चाहन्छु नमस्कार यो डम्पुस वेदी कामचे भोटाने परिवारको मैले सुन्न आएको र हालसम्म मैले देखेको इतिहासहरू हेर्दाखेरि यस परिवारका पुर्खा भुटवल हो राणाको त्यो भाइहरू चाहिँ तिमी चार पाँचवटा प्रमुख पूर्व सन्तानहरू चाहिँ आफ्नो सही बसोबासको खोजेको क्रममा बसाइ सर्दै आउने क्रममा यो डम्पुस फेरि कामचे भोटाने परिवारका जो पुर्खा हुनुहुन्थ्यो जसले पहिला यो डम्पुस फेरि गाउँमा बसोबास गर्नुभयो मलाई लाग्छ उहाँ साह्रै नै बुद्धिमान र धेरै राम्रो दूरदर्शित भएको व्यक्ति हुँदो रहेछ यस परिवारको एउटा सेवा कार्यक्रम भएको हुनाले ढिलै भए पनि तमुहरूको यो गएको लसारको शुभ अवसरमा सुख समृद्धि सुख शान्ति
सुस्वास्थ्य दीर्घायुको मंगलमय शुभकामना टपाउँदै मेरो आफ्नो टुटी फुटी भनाइहरूलाई यहाँ अन्त्य गर्न चाहन्छु। जय कामले भुटानी परिवार, जय बुद्ध। म यहाँ एउटा सम्मानको कार्यक्रमलाई गर्न चाहन्छु। फेरि यो सम्मान ग्रहण गर्न यो स्टेजमा आइपुग्नलाई म आदरणीय गोलमान पनेजी र उहाँको श्रीमती पूर्व गुरुजीलाई यो स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यो शुभकामना मण्डलले एकदम स्फूर्तिमा राखेको हुन कान्छे कोने घोटाले परिवार चेलीबेटी समिति अध्यक्ष आदरणीय पदे कृष्ण कुमारी कोनेज्यूलाई यो स्टेजमा आमन्त्रण गर्न चाहन्छु। आज यो साल भाग लिएर गरिएको यो लोसार पर्व कम्चे घोटाले परिवार गान्छेको सम्पूर्ण मेरो आदरणीय आज बदालाई पनि आशीर्वाद र सम्पूर्ण मेरो मैत्री परिवार कार्य समिति बहुमैत्री दिदी बहिनी अनि लम्बुबाट आउनुभएका दिदी बहिनी सम्पूर्णलाई रजा जातिर लोसार पर्वको शुभकामना भन्न चाहन्छु। एक दुई शब्द बोल्नेमा मेरो बहुमैलीहरू सम्पूर्णलाई धेरै धन्यवाद, शुभकामना। जय कम्ते जय शुद्ध। सुरुमा आफ्नो शुभकामना मन्त्रले प्रदान गरेको हुन कान्छे पनि भट्टाले परिवारका सल्लाहकार समितिका संयोजकका आदरणीय शिवबहादुर कोने दुर्गा बहादुर भन्न चाहन्छु। मनमा उपस्थित हुने मेरा रानाबा अनि हाम्रो दाई सुबन दाई अनि कुसाई अनि लम्जुङदेखि गान्द्रुङ गान्द्रुङदेखि चित्रे चित्रेदेखि ह्याङ्जेकोटसम्मको सबै उपस्थित भएका आलाई स्वागत गर्छु। अनि मेरो आमाहरू फुपूहरू दिदीबहिनीहरू ज्वाइँहरू भाङ्गा भाङ्गेहरूलाई पनि स्वागत गर्छु। अनि म के भन्न चाहन्छु भने तपाईँहरू सबै हेल्दी हुनुहोस्, खुसी हुनुहोस्, सुखी हुनुहोस् भन्ने कामना गर्दछु। अनि सबैलाई म नमन भन्न चाहन्छु। लोसारको शुभकामना शुभकामना धन्यवाद। जय कामजे बधाई। थ्याङ्क यू। धन्यवाद आदरणीयलाई र शुभकामना मन्त्रीको लागि म लम्जुङबाट पाउनुभएका आदरणीय नवराज कोनेज्यूलाई आफ्नो शुभकामना मन्त्री अति नै छोटोमा राखेर पाउनु भन्न चाहन्छु। कामचे कोने भोताने परिवारको सञ्चालक सजित भाइलाई धन्यवाद। माइक्रोफोन आज हाम्रो वयोवृद्ध बाजे सत्यबहादुर बाजे अनि आजको प्रमुख अतिथि र्यासमा आसिन सम्पूर्ण आमा बाबा दिदीबहिनीहरू सहीले के पर्छ मेरो अब त्यही आन्सरले सेवा हो, शुभ आशीर्वाद भन्दै अनि मासमा सम्पूर्ण हाम्रो मान्यजन अतिथि ज्वाइँहरू चेलीहरू भान्जा भान्जीहरू सबैलाई सेवड हो पक्राएँ र शुभ आशीर्वाद। वास्तवमा हामी चाहिँ यो धनकुश फेदीबाट भुतबोल भएको चाहिँ हाँगाबाट हो, नाति धनभर उहाँको चाहिँ सन्तान हो लम्जुङबाट। आज म विविध कारणले गर्दाखेरि सबभन्दा पहिला हाम्रो यो कुलेन स्मृति भवन अथवा चाहिँ हेमाधि बनाउने क्रममा म एकजना थिएँ। त्यसको सँगसँगै गर्दाखेरि म चारचोटि आइपुगेँ। अझ यति धेरै विशाल हाम्रो परिवार भएको छ, परिवारभित्र पनि परिवारको चाहिँ को कोलाई के सहिनुपर्छ थाहा छैन हामीलाई है। विभिन्न नेचा फरक फरकले टिटियाको कारण अहिलेपछि हिउँदै नै थाहा अरे। आज हाम्रो यो कान्छे कोने परिवार
something bahwa saat ini saat kita berada di dalamnya 28 tahun yo swasta darda bo ya agres bazar ko yaitu tole wahina hami mulai ke din jamu sa hami le kene ke amro poriwa le jamma gane yona te swasta bana yo swasta le darda kerece amro yo kamce kone wadane poriwa le darda kerece ada jundu hama bayi pani korban ko bago saji pradini dia umu kaca lomro ko pradini di mulai nih tentu beri mau acu, ya bocah dia ada, apa aja, tapi kok dhanpush baca mau baca, dhanru baca mau baca, berbeda, kamu baca sih, kamu tinggal tak kiri, ya pradinidhi mulak, amro tim mandiri dekhin jaya gitu, hei, amro Gandaki Pradesh kowe, yo kendra ban, yo darbar party kesma, kami aja yoda, san karyakram ayojana karna, yo yo tim यो चाहिँ जब त काम चाहिँ कुनै परिवारको टिमले चाहिँ ठूलो अग्रणी भूमिका खेलेको छ यसले इतिहास रच्छ सबै तपाई यो इतिहास रच्नका निम्ति आज अब यो रजत जयन्ती भनेर एउटा पुस्तक चाहिँ हाम्रो गोपालमान काका देखि लिएर मान्छेहरुको सहयोगले गर्दा यो विमोचित भाषा आज यो कारणले गर्दाखेरि हामी सिकौं पढौं अध्ययन गरौं तबा ताकि हामी भनेको के हो हाम्रो परिवार भनेको के हो भन्ने कुरा सबैले बुझ्नु पर्छ सबैले मनन गर्नु पर्छ भन्ने मनसायका साथ सबैलाई स्वागतम स्वागतम भन्दै मेरो छाडो छोटो मन्तव्य यही विसर्जन गर्छु जय पुणे परिवार धन्यवाद आदरणीय भाइ देवराज गुरुलाई र म आजको यस कार्यक्रममा कान्छु पनि भोटाने परिवारको लागि आर्थिक सहयोग प्रदान गर्नु हुने चन्द्रदाताहरुको नाम म परेर गर्न चाहन्छु दुर्गा लक्ष्मी गुरु 10,000 अश्वपुरु सल्यान 10,000 क्षेत्रबहादुर प्लस दक्षे कुमारी गुरु 10,555 ध्यानजङ्गुल बहादुर आमाबाट कुलेन स्मृति भवनको लागि 10,000 क्याप्टेन देवबहादुर गुरुबाट बुधबल रहेकोको लागि 10,000 र क्याप्टेन जयबहादुर गुरु र भाइसुरु गुरुबाट 10,050 रुपैयाँ सहयोग प्रदान भएको छ उहाँहरूको lagi bahanmu pasti dengan itu pasti rando waktu itu untuk prakerti harus menera hari kante bertani keluar hari abar dikta menjadi terima kasih nasa hanso rambo kumpul mama sebagai mana mantap pelai jodoh nasa hanso apa hari kari itu antara titik lain segi kosong tapi sebagai mana mantap pelai pada kali mau lagi ma ada kan promo kau kasih di ada nih Sudar Major Kapten Sukta dan Kujulai अनुरोध गर्न चाहन्छु धन्यवाद थ्याङ्क्यु कान्छी पनि परिवारको अध्यक्ष अभिषेकज्यू र मन्त्र हासिल सम्पूर्ण महानुभावहरू र सबै अगाडि बस्नुभएका मेरा बाबा आमाहरू फुपू फुसाजीहरू दाजुभाइ बुहारीहरू भाउजूहरू दिदीबहिनी भान्जा भान्जी सबैमा यो कार्यक्रम भरोसा र यो रजत जयन्तीको शुभकामना आज मलाई यो हाम्रो मेरो पूर्ण जन्मेको स्थानमा आज कई पुस्तक सातौँ पुस्तक दिइसकेको रहेछ त्यो सातौँ पुस्तकको बाद पनि मलाई यो संस्थाले जो माया दिनुभयो जो सम्मान दिनुभयो यो सम्मानको लागि म राजा दादा उपाध्यायज्यू कार्य समितिज्यू कार्य समिति तर सदाचारज्यूहरू लगायत सम्पूर्णलाई धन्यवाद आभार व्यक्त गर्न चाहन्छु हाम्रो फेरि कामचे भन्ने परिवारले धेरै प्रगति गरेको देखिएको छ जस्तै हेमा देवानु भएको छ उहाँहरूले निर्माण गरेर त्यसको उद्घाटन गर्नुभयो र हेमाजी हाम्रो यस्तो विभिन्न ठाउँमा बनाउन सुन्नु भएको छ उहाँहरूले गाउँको सिरान शिरमा वनको साथमा पवित्र ठाउँमा निर्माण गर्नुभएको छ र त्यहाँ हाम्रो 31 शब्द
भविष्य पनि हामी यस्तै प्रक्रियाले यस्तै तरिकाले हामी आफ्नो भोटानी परिवार भनेपछि हामीले भोट एक हुन् भन्ने एउटा शुभकामना दिदै र अब धेरै कुरा गरेर साध्य हुने कुरा भएन आज त हामी रमाइलो गर्ने दिन हो त्यसकारणले गर्दाखेरि अब सबैलाई सुस्वास्थ्य दीर्घायु समृद्धि उत्तरोत्तर प्रगतिको शुभकामना सहितको आजको यो कार्यक्रम यहीँ नै समापन गर्छु जय चित्र जय पुष्प Thank you.
Terima kasih.